को माया भर मीडिया लिएर हिँडेका पक्कै पनि होइनन्। भ्यूज आउन्जेलसम्म हैन उबाट कति भ्यूज आउँछ, कतिसम्म डलर खेती गर्न सकिन्छ, एक हप्ता दुई हप्ता कतिन्जेल उसको भिडियो चल्छ। भिडियो चलाउने प्रपञ्च हो यो चाहिँ। उसको लागि न्याय भनेर कोही पनि लागेको छैन। निकै म चाहिँ प्रतिमालाई आज चाहिँ म के भन्न चाहन्छु भने प्रतिमा जो हुनुहुन्छ हैन, अब उमेरले त मेरो दिदी नै हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने हैन, यसरी हैन तपाई बाहिर बाहिर मान्छेको कुरा सुनेर हिनेर हैन, बाहिर बाहिर मिडियाबाजी गरेर हिनेर घरमा नआएर हैन, अब बच्चाहरु लिएर हिनेर मलाई न्याय देऊ मिडिया भनेर न्याय कसैले पनि दिदैन। तपाईले यदि म भएर बस्न सक्नुहुन्न हरि सरसँग भने हरि सरसँग तपाई सिंगल बन्न सक्नुहुन्छ। तपाईको लागि म यति सम्म त्याग गर्न सक्छु के प्रतिमा आएर बस्छु मात्र भनोस्, तीन जना बच्चा म पाल्छु, बरु मेरो छोरा पनि हेरेर बसोस्। तीन जना बच्चा हरि उदासीले पालेन भने पनि म पाल्छु। अब नागरिकता जन्म दर्ता भनेको त त्यताबाट बन्ने हो नि त। यो मिडियाबाजी गरे ए आज हरि उदासीले जन्म दर्ता दियो रे बच्चाले, ए आज यो गरे भन्ने सधैँ प्राइभेट लाइफलाई चाहिँ हैन एकदमै भित्री। शर्मिला वाइबाको मैले इन्टरभ्यू हेरेको थिएँ हैन, प्रतिमा तामाङको ज्यान तलमाथि भयो भने को जिम्मा लिन्छ रे हैन। अब भनौँ न एउटा हुँदा खाँदाको फ्यामिलीलाई उथल पुथल बनाएर लिएर हिँड्ने मिडिया अनि हेर बोल्ने वक्त न्याय दिन्छु भन्दै हिँड्ने उहाँहरू, कब्जामा राख्ने उहाँहरू, न हरि उदासीसँग प्रतिमाको कनेक्सन छ न केही छ, न फोन फान, न घरमा आएर यो गर्दै भन्नुभएको छ हैन। उहाँहरूले लिएर हिँडेर च्यापेर लिएर हिँडेर हरि उदासीलाई फसाउन उहाँहरूले षड्यन्त्र गरेर मारिदिनु भयो भने को जिम्मेवारी? ऊ मर्यो भने को जिम्मा भनेर किन भनेको शर्मिला वाइबाले? के उहाँहरूको त्यस्तो प्लान छ हरि उदासीलाई नफसाइ छोड्दिन, जेल नपठाइ छोड्दिन भनेर दा प्रतिमा तामाङलाई केही गरी उनीहरूले चाहिँ मार्दे या हरि उदासीलाई के गरी मार्दियो भने त्यसको जिम्मेवारी को हुन्छ? दर्शकवृन्द, यतिखेर हरि उदासी प्रकरण निकै नै बहुलाइरहेको छ मिडियामा र यतिखेर सामाजिक सञ्जालले के भन्दैछ भने हरि उदासी फरार भनेर टाइटल आइसक्यो। हरि उदासी साँच्चीकै फरार हुन् कि के छ यो अवस्था हामी बुझ्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि हरि उदासीको श्रीमती सबिता भट्टराई हुनुहुन्छ। कलाकार, सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। जस्तो मिडियाले अहिले टाइटलिङ गरेर हरि उदासी फरार भने चाहिँ हरि उदासी भागेकै हुन् अथवा के छ? तपाईँसँग त हरि उदासी देखिएन, कहाँ छन् अहिले हरि उदासी? अलिकति बताइदिनुहोस् न, खोज्न खोजिरहेको छन्। हेर्नुहोस्, अब डिप्रेसनमा भएको मान्छे कहाँ पुग्छ के गर्छ भन्ने त्यो मलाई पनि थाहा छैन, किनभने एकदमै डिप्रेसन भएर कहिले पोइजन बोकेर हिँड्ने, कहिले के गरेर हिँड्ने, कहिले कता हिँड्ने, एकदमै भौतारिने अवस्था बनाइदिएका छन् र फरार भनेर गलत न्युज प्रचार गरिदिने। अब यो त साधारण भयो क्या फरार भनिदिनु, यो साधारण कुरा हो। किन भन्दा फ्यामिली लाइफ नै उथल पुथल बनाइदिने खेल खेल्नेहरूले अब फरार भन्दैमा त्यो ठुलो कुरा लागेन मलाई, किन भन्दा यत्रो जिन्दगी उथल पुथल बनाएर घरि त्यत्रो स्ट्रङ मान्छेलाई घरि होइन उहाँ रोएर डिप्रेसनमा पुग्ने बनाइदिएपछि त होइन अब कहाँ जान्छ, के गर्छ, के सुरले हिँड्छ त्यो मलाई पनि थाहा छैन क्या। एकदमै बिचको मान्छेले धेरै खेल खेल्थ्यो क्या, हाम्रो लाइफभित्र इन्टरफियर गर्नुको त सीमा नै पार भइसक्यो होइन। बिचका मान्छे बस्दै एकदमै खेल खेल्थ्यो क्या। यहाँ जस्तो हामीले पनि धेरै सम्पर्क गर्ने प्रयास गरेका छौँ हरि उदासी हिजोका दिनमा, विशेष गरी अझ मसँग त फोनमा कुराकानी भइरहने मान्छे अहिले सम्पर्कविहीन मसँग पनि हुनुहुन्छ। तपाईँसँग चाहिँ सम्पर्क छ कि छैन? हेर्नुहोस्, अहिले उहाँको मसँग पनि सम्पर्क छैन। उहाँ डिप्रेसन भएर एकदमै गाह्रो भएर हिँड्नु भएको होइन, अब एकदमै अति नै भइसक्यो। कता हिँड्नुहुन्छ, कता के गर्नुहुन्छ अहिले मलाई पनि थाहा हुँदैन। एकदमै अर्कै भइसक्नु भयो क्या मान्छे नै। पहिलाको जति नलेज थियो, जति उ थियो स्ट्रङ मान्छे थियो नि, अहिले एकदमै अर्कै भएको छ। घरि आत्महत्या गरिदिन्छु भनेर हिँडेको छ, घरि के मलाई सम्हाल्दा एकदमै गाह्रो भइसक्यो। अझ त अहिले त हिँड्नु भयो अब एक दिन भयो हिँड्नु भएको होइन, कहाँ जानुहुन्छ के गर्नुहुन्छ अहिले मलाई पनि थाहा छैन क्या। किनभने एकदमै मान्छेले टर्चर दिने पनि हद हुन्छ हैन, बीचका मान्छेले खेल खेल्ने पनि हद हुन्छ। होला हरि उदासीबाट गल्ती भयो, श्रीमती ल्यायो, तर यसलाई श्रीमान श्रीमती बीचको कुरा नबनाएर एकदमै अरू व्यक्तिहरूले बीचका व्यक्तिहरूले खेल खेल्ने, घरि कसैले के भन्ने, घरि कसैले गुम्बामा लर बच्चा पढाइदिन्छु रे, हिजो मैले सुनेको हैन, कसैले गुम्बामा लर 13 बच्चा पढाइदिन्छु भनेका छन्, कसैले तामसालिङ र मामसालिङका धाक दिएका छन्, कसैले तामाङ समुदाय भनेका छन् हैन। यहाँ बीचका मान्छेले खेल खेलिदिने भयो के। यो घर आएसी कुरा रहेन क्या। किन भन्दा मैले प्रतिमा जो हैन अब उमेरले त मेरो दिदी नै रहेछ हैन, उलाई मैले भनेको थिएँ कि बरु जे हुनु भइसक्यो गल्ती हरि उदासी अब हैन श्रीमान दुवैजनाको श्रीमान जो ऊबाट गल्ती भइसक्यो, तर अब हामी मिलेर बस्नुपर्छ हैन, सबै बच्चाहरूको पनि भविष्य हेर्नुपर्छ। किनभने हामी मात्र छैनौँ, यहाँ मुसिएको तीनजना मात्र छैन, अर्को तीनजना बच्चा छन् क्या। बच्चा पीडित भयो नि त, बच्चालाई मिडियामा लगेको छ, एक्सपोज गरेको छ, रोएको छ हैन। यस्तो गरेर हैन एक दिन दुःखै पाए एक दिन मिडियामा आए तर सधैँभरि यो मिडियाको उसमा बसेर हैन तपाईको पनि फ्यामिली होला हैन माइती होला बरु लिएर घरमै गएर हैन के हुन्छ सल्लाह गरेर हैन अब नागरिकता जन्म दर्ता भनेको त त्यताबाट बन्ने हो नि त। यो मिडियाबाजी गरे ए आज हरिउदासीले ए जन्म दर्ता दियो रे बच्चाले ए आज यो गरे भनेर सधैँ प्राइभेट लाइफलाई चाहिँ हैन एकदमै भित्री हैन प्राइभेट लाइफ हुन्छ नि त मान्छेको त्यसलाई चाहिँ उथल पुथल बनाएर सार्वजनिक के अब ए सार्वजनिक रूपमा हरिदासीले यसो गरे रे यो श्रीमतीले यो गरे त्यो त्यो बिल्कुल राइट हैन के। म चाहिँ प्रतिमालाई आज चाहिँ म के भन्न चाहन्छु भने प्रतिमा जो हुनुहुन्छ हैन अब उमेरले त मेरो दिदी नै हुनु त रहेछ उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने हैन यसरी हैन तपाई बाहिर बाहिर मान्छेको कुरा सुनेर हिनेर हैन बाहिर बाहिर मिडियाबाजी गरेर हिनेर घरमा नआएर हैन बच्चाहरु लिएर हिनेर मलाई न्याय देऊ मिडिया भनेर न्याय कसैले पनि दिदैन। तपाई र हामी भनेको एउटै फ्यामिली हौ हैन अब एउटै फ्यामिली भइसक्यो नि त हैन दुईटा बच्चा तीनटा बच्चा छन् हैन अब त्यो बच्चाहरुको भविष्य सोचेर घरमा आएर हैन के कसो हुन्छ ए नगर्नु मैले पनि गल्ती गरिहाले तपाईबाट पनि गल्ती भएको रहेछ बरु मिलेर अगाडि बढाउँ अब तीन जना भएर केही गरौँ भन्न सकिन्छ। किनभने मैले त भनेको थिएँ पहिलो दिन नल्याउनु गल्ती भइसक्यो अब हरिउदासीलाई कुटेर मारेर यसो गर भन्नु हुनेवाला के छैन नआउनु आको हो नि त गल्ती त गरेको हो नि त सबैजनाले भनेपछि हजुर जस्तो भन्नु न तपाईले यो तर्क राखिरहनु भएको छ एउटा जायज कुरा पनि रह्यो किनभने हामी मिलेर बसौँ जे जस्तो हुन्छ मिलेर अगाडि जाउँ आउनुस् भनेर तपाईले यो कुरा राखिरहँदा तर हरिउदासीजीले चाहिँ अहिलेसम्म सामाजिक सञ्जालले के भनिरहेको छ भने आफ्नो गल्ती स्वीकार गरेकै छैन अझै उमाथि घमण्ड छ र उले चाहिँ यसरी आउँ हामी मिलेर अगाडि जाउँ मिडियाबाजी नगरौँ भनेर हरिउदासीले भन्यो भनेर मिडियाहरू त्यसै हरिउदासीकै पछाडि लागिरहेका छन् प्रतिमालाई साथ दिएर दौडिरहेका छन्। यो विषयमा पनि त जस्तो तपाईले भने जसरी नै हरिउदासीले पनि भन्न सक्दैनन् तपाईले कन्भिन्स गराउन सक्नुहुन्न कि छ हेर्नुस अब मैले भन्नुपर्ने कुरा भनिसके अब हरिउदासीले हैन कन्भिन्स भन्दा पनि यस्तो भयो के मान्छे पागल भइसकेपछि अर्कै कुरा हुन्छ कि किनभने डिप्रेसनमा गएर मान्छे घरि सुसाइडै गर्न हिँड्छ भने त्यो मान्छेको भनौं न दिमागी हालत त्यो कस्तो भएको होला के एउटा श्रीमती गएर सरेआम आफैले जन्मेदेखि अहिलेसम्म बनाएको इज्जतलाई सरेआम बजारमा उछाल दिन्छ एउटा श्रीमती गएर हैन अनि करियर सबै डामाडोल बनाएर मुख देखाउन लायक छोड्दैन भने त्यो जुन चाहिँ केटा मान्छेलाई पनि हुन्छ के त्यो त्यो अब भनौं न एउटा हुँदै जानै नपर्ने ठाउँमा उहाँ अब घरको कुराहरु पनि सुन्नुभयो बरु दिदी घरमा आएर यस्तो भन्नुभएको भए बरु सबैजना मिलेर सल्लाह गरेर के गर्नुपर्छ हामी पनि गर्थ्यौं भनेर घरको कुरा पनि सुन्नुभयो। मैले पनि पटक पटक भनेको जे नहुनुपर्ने त्यो भइसक्यो हैन अब हामी तीन जनाको लाइफ हो नि त अरु कसैले इन्टरफियर गरेर हुनेवाला केही छैन। अहिले बीचमा जान्ने भएर तामसालिङ मामसालिङ मगर समुदाय रे अनेर कोही कोही चाहिँ अब हैन न्याय दिइ छाड्छु भन्नेहरु हैन आफ्नो चाहिँ लाइफ कसले बनाइदिन्छ थाहा छैन अर्काको लाइफमा चाहिँ न्याय दिएरै छाड्छु भन्नेहरु उनीलाई वास्तवमा भन्ने हो भने प्रतिमाको माया भएर मिडियाले लिएर हिनेका पक्कै पनि होइनन् भ्यूज आउन्जेलसम्म हैन उबाट कति भ्यूज आउँछ कतिसम्म डलर खेती गर्न सकिन्छ एक हप्ता दुई हप्ता कतिन्जेल उसको भिडियो चल्छ भिडियो चलाउने हो यो चाहिँ उसको लागि न्याय भनेर कोही पनि लागेको छैन। अनि बीचमा खेल खेल्ने व्यक्तिहरू धेरै देखियो के यहाँ बीचमा थ्रेटन दिने खेल खेल्ने व्यक्तिहरू पछाडी हात धोरै पछाडी लाग्दाखेरि यो कसैलाई पनि भलो हुँदैन। एकातिर हामीलाई टर्चर किनभने हामीलाई चाहिँ टर्चर भएको छैन अर्कोतिर त्यही प्रतिमालाई टर्चर हैन अर्कोतिर बच्चाहरू छन् दुईजना हैन सबैजना अलपत्र पार्ने काम नगरौँ बरु एकै ठाउँमा आएर मिलौँ हैन एकै ठाउँमा बसेर चाहिँ अब के गरेर अगाडि बढ्नेको बस्ने कुन किनभने हरि सर प्रतिमा हैन जो प्रतिमा दिदी हुनुहुन्छ उहाँ दुईजनाको बीचको कुरा म पनि भन्न सक्दिन किनभने उहाँहरू पनि श्रीमान श्रीमती हो प्राइभेट हुन्छ के अब किनभने म इन्टरफियर गर्ने म पनि त्यहाँ कोही पनि हुन्न के किन भन्दाखेरि त्यो त छुट्टै लाइफ भयो नि त त्यही भएर के हुन्छ कसो हुन्छ बरु घरमै आएर बरु म यस्तो चाहिँ गर्न चाहन्छु यसरी बस्ने यस्तो गर्नुपर्छ बरु यसरी मिलौँ भन्ने कुरा हुन्छ नि त आएर यतिसम्म भइसक्दा पनि उहाँ घरमा आउनु भएको छैन घरमा आएर बरु माइती लिएर आएर हैन के हुन्छ कसो हुन्छ अब कसरी चाहिँ अगाडि बढ्ने भन्नुको सट्टा उहाँ लुकेर कता बसेर भनौँ न कता हुनुहुन्छ थाहा छैन। मैले त भनिहालेँ नि मैले अहिलेसम्म प्रतिमाजीलाई फेस टु फेस देखेको छैन जस्तो भनौँ न एउटा। अनि अर्को कुरा चाहिँ म तपाईलाई के भन्न चाहन्छु भने मैले यो कुरा चाहिँ एकदमै भन्न हैन मन लागेको छ क्या किनभने हिजो शर्मिला वाइबाको मैले इन्टरभ्यू हेरेको थिएँ हैन प्रतिमा तामाङको ज्यान तलमाथि भयो भने को जिम्मा लिन्छ रे है। अब भनौं न एउटा हुँदा खादाको फ्यामिलीलाई उथल पुथल बनाएर लिएर हिँड्ने मिडिया अनि एउटा बोल्ने वक्ता न्याय दिन्छु भन्दै हिँड्ने उहाँहरू कब्जामा राख्ने उहाँहरू न हरि उदासँग प्रतिमाको कनेक्सन छ न केही छ न फोन फान न घरमा आएर यो गर्दै भन्नु भएको छ हैन। उहाँहरूले लिएर हिँडेर च्यापेर लिएर हिँड्दा हरि उदासीलाई फसाउन उहाँहरूले षड्यन्त्र गरेर मार्दिनु भयो भने को जिम्मेवारी? उ मर्यो भने को जिम्मा भनेर किन भनेको शर्मिला वाइबाले के उहाँहरूको त्यस्तो प्लान छ हरि उदासीलाई नफसाई छोड्दिन जेल नपठाई छोड्दिन भनेर दा प्रतिमा तामाङलाई के गरी उनीहरूले चाहिँ मार्दे या हरि उदासीलाई के गरी मार्दे भने त्यसको जिम्मेवारी को हुन्छ? यहाँ अहिले हरि उदासीलाई अब भनौं न कनेक्सनमा आको छ प्रतिमा तामाङ हैन न केही भएको छ हैन न घरमा आउँछ न फ्यामिलीसँग टच हुन चाहन्छ भने बीचका मान्छेले उ मर्यो भने को जिम्मेवारी भन्ने व्यक्ति भन्नुको कारण के हो? आशय के हो र हरि उदासीलाई नफसाई छाड्दिन हरि उदासीलाई एकचोटी भए पनि जेल नहाली छोड्दिन भनेर लागि परेका व्यक्तिहरुको भरोसा हुँदैन किनभने बीचका व्यक्तिलाई यहाँ बोल्नु पर्ने जरुरी छैन किनभने नितान्त पर्सनल म्याटरलाई यहाँ हैन यता सुन्नु न जातीय कुरा ल्याएका छन् हैन। तामसालिङरे मामसालिङरे तामाङ राज्य यो तामाङकी छोरी रे हैन किनभने कसैको छोरीलाई बलात्कार गरेर छोडेको होइन हरि उदासीले। अहिलेसम्म यत्रो वर्षमा सबैले देखिरहेको छ यत्रो वर्षमा कसले पाल्यो भन्दाखेरि घरबेटीहरूले उसैले पालेको छ उसैले हेरेको छ। अहिले 10 महिनाको भाडा तिर्न नसक्दैमा चोटा कोठा चामलदेखि लिएर विभिन्न कुरा देखाउँदाखेरि कुन चाहिँ श्रीमानको इगोमा हट हुँदैन र हैन उ हट भयो होला नि त। हरि उदासीलाई पनि मेरो श्रीमतीले यस्तो गर्न नहुने काम गरी पर एकचोटी आएर मैले गल्ती गरिहाले अब चाहिँ के गर्ने हो कसरी मिलेर जाने हो मिल्न सकिन्छ भने कसरी मिल्न सकिन्छ हैन सकिदैन भने यसरी जाऊ भन्ने सरसल्लाह हुन्छ नि त। घरको व्यक्ति बाहेक टाढा बसेर चाहिँ टाढाका व्यक्तिहरूले हैन कहिले फोन गरेर अब उ डिभोर्स गर्न चाहन्छे रे कागज लेखेर दिनु रे के अब पर्मानेन्ट रूपमा बिहे नै भएको छैन हैन साइन गरेर दिनुस् रे कागज नेपाली कागजमा लेखेर यो लेनदेनको कारोबार हो कि गाई बाख्रा किनबेच हो कि हैन यो के हो के? यो मान्छेको जिन्दगीमा अरु इन्टरफेयर गर्न दिने हाम्रै कमजोरी हो के किनभने हाम्रो भित्री लाइफको बारेमा उता हैन हाम्रो आफ्नो व्यक्तिगत जिन्दगीको बारेमा मिडियामा ल्याएर अरुलाई भनेर एक्सपोज गर्दाखेरि आफ्नो पनि बदनाम हुन्छ। प्रतिमा हैन प्रतिमा दिदीको पनि माइती होला हैन सबैजना होला नि त उहाँहरुको पनि त बेइज्जत भएको छ नि। मेरो छोरीले अहिले यसरी देखाएर हिँड्दैछ यस्तो यस्तो गर्दैछ भने त आफ्नो आफन्तको पनि त बेइज्जत हो के। यो कुरामा चाहिँ सबैजना के सबै एकजना हामी तीनजना मात्र मुछिएनौ कि सबै फ्यामिली अझ अब आमा हुनुहुन्छ नि हरि सरको आमा उहाँ त अझ भनौं न एकदमै बिरामी हुनुहुन्छ दमको रोगीदेखि लिएर अस्ति भर्खरै अब डाक्टरले पनि अब हैन उहाँलाई अलि उनै भनेको छ एकदमै सिरियस कन्डिसनमा हुनुहुन्छ हैन। बिचारा त्यो बुढी आमाले भनेको कुरालाई ए सिकाएर उ गरे मर्ने बेला भएको आमाले कहिले पनि झुट कुरा बोल्दैन के। त्यो कुरा चाहिँ याद गरौँ किनभने कसैको पनि अब भन अहिले अब कति नै हैन बासिन्छ हामी पनि त कतिन्जेल बाँच्छौँ र तर उहाँको चाहिँ एकदमै बिरामी पनि हुनुहुन्छ भर्खर हस्पिटलले ल्याउने लाने गरिरहनुपर्छ उहाँको ठेगान पनि छैन के। त्यस्तो व्यक्तिलाई टर्चर दिएर चाहिँ हैन उहाँको ज्यान तलमाथि भयो भने जिम्मेवारी को लिन्छ? प्रतिमाकै ज्यान तलमाथि भयो भने जिम्मेवारी को लिन्छ? किनभने यसरी लिएर हिँडेका छन् भड्काएर उसलाई आउन पनि दिएका छैनन् बीचका मान्छेले उसलाई गफ गर्न पनि दिएका छैन फ्यामिलीसँग टचै हुन नदिने यता हरि सर आफ्नै उसमा हैन उ आफ्नै तनावमा उ आफै मर्छु भनेर हिँड्ने भनेपछि यहाँ सबैजना फ्यामिली बाज दिने काम फ्यामिलीलाई चाहिँ छुट्याउने काम चाहिँ बीचका मान्छे बसेर गरेका छन् खेल खेलेका छन्। हरि उदासीलाई जेल हाल्न जुनसुकै हद पार गर्न परे गर्छौं भन्ने व्यक्तिहरूले के गरे हरि उदासीलाई जेल हाल्नुपर्छ प्रतिमालाई मार्दियौ भनेर मार्दियो भने यो जिम्मेवारी कसले लिन्छ? कसले लिन्छ? अहिले आएर दुई चार शब्द भन्न प्रतिमाको जिम्मेवारी भन्नु सट्टा अहिलेसम्म कसले गर्थ्यो? हरि उदासीले प्रतिमालाई मार्ने भए त्यत्रो वर्षसम्म मार्दैन थियो। त्यत्रो वर्षसम्म पिट्ने घरेलु हिंसा केही कुरा पनि नआउँदाखेरि अहिले आएर चाहिँ को जिम्मेवारी लिन्छ भन्न अलिकति लाज शरम लाग्दैन किनभने प्रतिमा तामाङ उसको फ्यामिली सहित आउनु पर्यो बस्ने नबस्ने के गर्ने कसो गर्ने आफ्नो लाइफको डिसिजन आफै गर्न सकिन्छ नि त। बीचका मान्छे प्रयोग गर्नु पर्दैन नि। मेरो लाइफमा म के गर्दैछु भनेर मैले बाबुआमालाई पनि सोध्नु जरुरी छैन के। म आफै जान्दछु कि म के गर्दा सही हुन्छ के गर्दा गलत हुन्छ मेरो लाइफ चाहिँ कताबाट हुन्छ। अझ आफ्नो मात्र सोच्ने होइन कि आफ्नो बच्चा पनि त छ नि। आफ्नो मात्र व्यक्तिगत सोचेर म यो गर्ने भन्ने डिसिजन होइन कि बच्चा छ तीनजना बच्चा अझ अलिकति हेर्नु न कति मलाई त हिजो कति रुन मन लाग्यो कि बच्चाहरूलाई लर गुम्बामा लर पालिदिने र होइन। अहिलेसम्म पालिरहेको हरि उदासीले त्यो होइन अब प्रतिमालाई अलिकति पनि दुःख लागेन होला आफ्नो बच्चालाई गुम्बामा लर पाल्छु अनाथमा लर पालिदिन्छु भन्दाखेरि हैन बर सकिदैन भने सरकारी स्कुलमा पढाउने हो, दुःख गर्ने हो, मेहनत गर्ने हो। हामीले मेहनत गर्ने भनेको बच्चाहरुकै लागि हो, तर यसरी अरूले अनाथ जस्तो के बाबु आमै मरेका व्यक्तिहरु अनाथ बच्चाहरुलाई कस्तो हैन गरिराख्छन् भने हामीले नदेखेका हौं र हैन अनाथ संघ संस्थामा हामीले नदेखेका हौं। अझ कसैले भन्छ गुम्बामा राख्दिने भन्दा त्यो बाबुको त्यो आमाको मनमा के हुन्छ होला के कसरी भन्न सक्छन् के अर्काको बच्चालाई अनाथमा 2 दिन भनौं न यो लकडाउनको कारणले विविध कारणले के कारणले उहाँको वास्तविक कुरा त खुलेर आइसक्यो हैन। 2 दिन हेर्न सकेन भने 2 दिन अब त्यो भन्दा पनि अब चामल खान दिएको अब त्यो गर्छु भन्दा भन्दै पनि 2 दिनलाई त गाह्रो साङ्ग्रो त जले पनि पर्छ नि, सकिएन भने तातो पानी तताएर खानु पर्छ। त्यो आफ्नो घरको बाध्यता त घर भित्रै लुकाउने हो नि त। घरका कुराहरु भनेको बाहिर ल्याएर छरपष्ट पारेर दुनियाले अनाथमा लडा पाल्दिन्छ के बाउ आमा मरेका छन् र हैन। बाउ मरेको छ कि आमा मरेको छ त अनाथमा लडा पाल्दिन, गुम्बामा लडा आनी बनाउनलाई बाउ आमा मरेको हो कि हैन के भएको हो त हैन। सकिन्छ आफ्नो बच्चालाई त जे गरे पनि पाल्न सकिन्छ। त्यसरी थर्ड व्यक्तिले इन्टरफियर गर्ने काम नगरौं। यो म्याटरमा थर्ड पर्सनलाई कुनै पनि अधिकार छैन कि यो गर्दै हुन्थ्यो, यसरी पाल्दिन्छौ, यहाँ लर पाल्दिन्छौ, यो राख्देऊ, यसरी मिल भन्ने कुनै पनि व्यक्तिलाई अधिकार छैन। किनभने प्रतिमा हरिउदासी र हरिउदासी भनौं दुईजना यिनीहरु दुईजना बीचको कुरा हो र म पनि जोडिन आएको भएर हामी तीनजना बीच र हाम्रो घर फ्यामिली बीचको कुरा हो। यो हामी सर्ट आउट गर्छौं हैन। म चाहिँ यो भन्न चाहन्छु के किनभने प्रतिमालाई पनि एकदमै युज गरेका छन् के। मलाई उसको पनि माया लाग्छ किनभने जबदेखि मैले भिडियो देखे बच्चा देखे किनभने उनीहरु हाम्रो फ्यामिली भित्रका मान्छे हुन्। हाम्रो फ्यामिली भित्रका मान्छेलाई अरूले युज गर्ने अधिकार कसैलाई पनि छैन। को मर्छ को मार्छ को के हुन्छ भने तिमीलाई कोही पनि कसैलाई पनि अधिकार छैन के त्यसरी बोल्नलाई। यसरी यो यहाँ लडा पाल्दिन्छु, गुम्बामा लडा पाल्दिन्छु किनभने हामी पनि मरेका छैनौं। परे आयो भने 3 जना बच्चा म पनि पाल्न सक्छु। प्रतिमालाई प्रतिमा आएर बस्छु मात्र भनोस्, 3 जना बच्चा म पाल्छु, बरु मेरो छोरा पनि हेरेर बसोस्। 3 जना बच्चा हरिउदासीले पालेन भने पनि म पाल्छु के। मलाई म त्यति कठोर भएर हैन नारीमाथि हिंसा गर्ने त्यो उनी होइन कि बीचमा म्याटर यस्तो रहेछ मलाई पनि थाहा थिएन हैन। तर यो भइसकेपछि वहाँ आएर मिल्छु मात्र भन्नुस्, म दिदी बनाएर राख्छु, बच्चा मरू म 3 जना बच्चा म पाल्छु, बच्चा हाम्रो 3 जना बच्चा हेरेर वहाँ बस्नुस्, बच्चालाई जे गर्नुपर्छ बराबर अधिकार दिएर राखौँला, त्यो जिम्मेवारी मेरो भयो। बरु हरिउदासले हेरे पनि नहेरे पनि म चाहिँ यो भन्न चाहन्छु अर्को थर्ड पर्सनलाई हाम्रो म्याटरमा बोल्ने जरुरी छैन। किनभने यो सविताजी मैले तपाईको कुरा बीचमै काटे। एउटा श्रीमानलाई एउटा वेमा लिएर जानलाई श्रीमतीको निकै नै भूमिका रहन्छ। जस्तो यतिखेरको विवाद आइसकेपछि हरिजीको अभिव्यक्ति पनि हामीले हेर्यौं, सामाजिक सञ्जालमा सम्प्रेषण गरेका छौं। अब जे हुनु भइसक्यो, म मेरा छोराहरु मात्रै स्वीकार्छु तर प्रतिमा तामाङलाई चाहिँ म कुनै हालतमा पनि स्वीकार्दिन भनिरहँदा तपाईको भूमिका चाहिँ के रहन्छ? हेर्नुस् मैले त भनिहाले मेरो भूमिका भनिहाले त मैले। तपाई मिल्न आउँछु मात्र भन्नुस्, मिल्छु मात्र भन्नुस्। म तपाईहरु हैन तपाई छोराहरु हेरेर बस्नु, म तपाईलाई पाल्छु, यो मेरो ग्यारेन्टी हो। मैले भनिसके त किनभने अब उहाँको होला मन बिचकेको होला दुखेको होला किन नदुख्नु हैन। यत्रो अहिलेदेखि अब बच्चादेखि अहिलेसम्म मान्छेले इमेज बनाउन धेरै टाइम लाग्छ के, संघर्ष पनि धेरै गर्नुपर्छ। तर 2 मिनेटमै इमेज हैन कहाँ पुगेको मान्छे कहाँ झर्दाखेरि अब अहिले अब यो कारणले गर्दा कामकाज पनि ठप्प हैन, केही पनि अब हेर्नु अर्कै मान्छे नेगेटिभ भएर मुख लुकाएर हिड्नु पर्ने। किनभने इज्जतले बाँचिरहेको मान्छे हैन मुख लुकाएर हिड्नु पर्ने अवस्था आएपछि एकदमै डिप्रेसन भएर मान्छेले के भन्छ कसो भन्छ हेर्नु सुसाइडसम्म गर्न सक्ने अवस्था पुगिसकेपछि त हैन जे पनि भन्छ त्यो उसले बोलेको कुरालाई अहिले म्याटर गर्दैन के। किनभने अब आवेग आउँछ होला, घरि के हुन्छ होला, मन भाँचिएको छ नि त यसमा। किनभने हरिउदासीले पनि त्यो छोरी त्यो श्रीमती र बच्चालाई माया नगर्ने भए अहिले आएर त्यसो भन्दैन थियो कि बच्चा स्वीकार्छु। फर्स्ट दिन भनेको थियो म स्वीकार्छु मेरो श्रीमती हो भनेको थियो, तर मिडियाबाजी गर्दै हिँड्दै हिँड्दै जाँदाखेरि विभिन्न उतार चढाव बिचको मान्छे भिलेन खेल्ने होइन, अर्काको लाइफ भित्र आएर बिचको मान्छे पख्ने होइन के। प्रतिमा चाहिँ सिधै आउनु पर्यो। कोही मान्छे तामसालिङ मामसालिङ हैन त्यो अब अरूको गुम्बामा लडा पाल्दिन्छु, यहाँ पाल्दिन्छु, त्यहाँ पाल्दिन्छु, नागरिकता दिइदिन्छु, जन्मदर्ता बनाइदिन्छु भन्ने मान्छे बिच कोही आउने हैन। उसको परिवार बरु होलान् माइती आफन्त हुन्छन् नि त, आफन्त लिएर यो मिडियाबाजी गरेर पर्सनल लाइफलाई उछालेर के आफन्त लिएर घरमा आएर सल्लाह गरेर ओडामा गएर के गर्नुपर्छ त्यो गर्ने कुरा छुट्टै हुन्छ। तर यति भन्दा पनि उहाँ नमानेर अब भनौँ न उहाँ चाहिँ सिन्डिकेटमा बसेर चाहिँ हैन अब विभिन्न कुरा अरू मार्फतबाट यो कुरा गर्नुहुन्छ भने यो सम्भव हुँदैन। किनभने आउनुपर्ने आखिर हरिउदासी भाटामै हो। किनभने अधिकार दिने पनि हरिउदासीले नै हो। यदि आएर मैले यो नगर्नुपर्ने गरिहालेँ यति चाहिँ गरिदिनु भन्यो भने त गरिदिहाल्छ नि हैन। अब त्यति साह्रो पनि कठोर छ जस्तो लाग्दैन किनभने मेरो पनि त श्रीमान हो नि त। त्यति सारो कठोर त्यति सारो उन नगर्ने भए बच्चाहरुको माया लाग्छ भनेर धर धर रुदैन थियो। त्यो घर कोठा चोटा देखाउँदाखेरि मेरै अगाडि धर धर रोको, मैले कहिले रोको नदेखेको मेरो श्रीमान जहिले पनि बङ्गाल जाँदा त्यस्तो त्यस्तो बोल्दै हिँड्ने मान्छे, त्यस्तो स्ट्रङ मान्छे हैन, कति रोको छ भन्ने कुरा मलाई थाहा छ के कति तनाव भएको छ त। त्यो मैले बीचमा बसेर सम्हाल्नु पर्ने जति गर्दा पनि हैन दिमागै मेरो पनि ठीक ठाउँमा नबनाउने बनाइसके। त्यही भएर म चाहिँ प्रतिमालाई विशेष गरी म अरु कसैलाई केही पनि भन्न चाहन्न यो भिडियोमा। म चाहिँ प्रतिमालाई के भन्न चाहन्छु भने हैन जे नहुनु पर्ने त्यो भइसक्यो, जे जे विगतका दिनमा भएको थियो हैन, के गर्नुभयो तपाई पनि, किन आउनुभयो, के गर्नुभयो, कसो गर्नुभयो, बच्चा छन् त्यो दुईजना दुईटा बच्चाको भविष्य सोचेर भए पनि तपाई आउनुस्। किनभने तपाई मिडियामा जानु भएको, तपाई कहाँ हुनुहुन्छ पनि थाहा छैन, सिन्डिकेट लाएर कहाँ राखेका छन्, कहाँ बस्नुहुन्छ, कसलाई फोन गर्न आउनुहुन्छ त्यो थाहा छैन। त्यसरी बिचमा अरू मान्छेले फैसला गरिदिने हैन के हाम्रो जिन्दगीको बारेमा, आफ्नो फैसला आफै गर्न सकिन्छ। तपाईलाई यदि म त के अन्तिममा के पनि भन्न चाहन्छु भने तपाईलाई यदि म भएर बस्न सक्नुहुन्न हरिसरसँग भने हरिसरसँग तपाईँ सिङ्गल बन्न सक्नुहुन्छ। तपाईको लागि म यतिसम्म त्याग गर्न सक्छु के। तर तपाई आउनुस्। हामी लगभग कार्यक्रमको अन्त्यमा छौं। तपाईहरुको पारिवारिक जुन कुराहरु छन् यो सम्भवतः चाँडो मिलोस्, यो मिडियामा ल्याएर मिडियाबाजी गर्नु पनि त्यति राम्रो हुँदैन। तर हामीले समाजमा उठेका अथवा सामाजिक सञ्जालमा उठेका प्रश्नहरू तपाईलाई तेर्स्याउने हाम्रो एउटा जमर्को हो। यतिखेर सामाजिक सञ्जालले अर्को एउटा प्रश्न तपाईमाथि पनि प्रश्न चिन्ह उठाउँदैछ, जहाँ चाहिँ भोलि गएर अहिले त प्रतिमाको त्यो हालत बनाएको हरि उदासीले भोलि गएर सबिता भट्टराईलाई पनि बात यस्तो बनाउँछ कि भन्ने तर्क राखिरहँदा तपाईले चाहिँ हरि उदासीलाई अब यत्रो आफ्नो श्रीमान यत्रो समयसँगै हुनुहुन्छ कसरी बुझ्नु भएको छ? हेर्नुस् अब हरि उदासी मलाई हो बिचमा झुकिएको कुरा सही हो, तर हरि उदासीले त्यस्तो टर्चर दिने किनभने मेरो पनि त श्रीमान हो। मैले बुझेँ म यदि त्यस्तो थियो भने म कहिले पनि हरि उदासीलाई साथ दिन्न थिएँ हैन, साथ दिन्न थिएँ। किनभने एकदमै हैन बच्चा श्रीमती भनेपछि ज्यान प्राणै फ्याल्ने व्यक्ति हो हैन हरि उदासी हैन। अब कसरी के गरी के गल्ती भयो त्यो ऊबाट भयो, तर पनि अहिले पनि बच्चाहरुको माया लाग्छ भनेर धर धर रोको मैले देखेको छु के, मैले देखेको छु के। किनभने त्यो प्रतिमा पनि अहिलेसम्म मैले फेस टु फेस त्यो बच्चाहरु पनि देखेको छैन, प्रतिमा पनि देखेको छैन, तर पनि मलाई प्रतिमाको पनि माया लाग्छ। किनभने ऊ पनि म जस्तै हो, उसको पनि श्रीमान उही भएपछि हामी तीनजना त हामी त दिदी बहिनी र ऊ श्रीमान भयो होइन भन्नुस् न। किनभने यो त हाम्रो फ्यामिली म्याटर भयो नि, जे जस्तो रिलेसन भए पनि अब हामी अगाडि बढ्नुपर्छ। किन भन्दाखेरि त्यस्तो साह्रो भइदिएको भए मैले कुट्थेँ होला, पिट्थेँ होला भने अहिलेसम्म मलाई त हात उठाएको मलाई थाहा छैन होइन। बरु हामीले झगडा गर्छ होला, ऊ चुप्पै लाएर बस्ने हो क्या। मेरो म्याटर पनि त्यहाँ पनि कति कुरा सुन्नुभयो, आमाको नि कुरा मैले पनि सुने कि, मलाई पनि यस्ता कुरा थाहा थिएन तर घर गएपछि मैले सुने। किनभने म धेरै गाउँमा पनि गएर बस्दिनँ होइन, बस्न जान्न, किनभने आफ्नै आफ्नै बाध्यताहरू हुन्छन् होइन। हामी बाहिर बाहिर काम पनि बाहिरै गर्छौँ होइन, बाहिर बस्छौँ, त्यो कारणले गर्दाखेरि होइन। त्यही भएर सबैजना अरू कुरा केही पनि नगरिकन होइन सबैजना मिलेर बस्छौँ। के गर्ने भए त पहिल्यै गरिसक्थ्यो। 11 वर्ष अगाडिदेखि प्रतिमा तामाङकै भिडियोमा हेर्नुहोस् न, घरेलु हिंसा गर्यो, मलाई पिट्यो, खाना दिएन, अब अर्की स्वास्नीले मलाई पिट्यो भन्ने त काहीँ पनि छैन नि त। मैले चाहिँ खान पाइन, नुन र भातसँग खानु पर्यो, अर्को जन्मदर्ताका कुराहरू रहेछन्। जन्मदर्ताको र यो बिहे दर्ताको कुरामा त म त ओडा अध्यक्षहरूलाई पनि भन्न चाहन्छु के त्यति बेला उहाँहरूले भन्नुभएको थियो, मेरो अगाडि पनि भन्नुभएको थियो। किनभने त्यो गाउँ मेरो पनि हो, ओडा अध्यक्ष मैले पनि चिनेको। उहाँले यस्तो भन्नुभएको थियो, अब एउटा ऊ हुँदै श्रीमती हुँदै र उहाँहरूले स्वीकृति नदिँदाखेरि मिल्दैन भन्नुभएको कुराहरू पनि थिए। तर पछिल्लो समय आएर विभिन्न कुरा बाँचिँदाखेरि यसमा हरि उदासी सरको पनि दोष जस्तो लाग्दैन मलाई, दोष छैन। किन भन्दा उहाँहरूले किन पहिला त्यो भन्नु भएन कि मिल्छ, अब त यत्रो वर्ष अगाडिको भनेर भन्नु भएन। उहाँहरूले पनि पटक पटक कुरा राखिएको हो, यो चाहिँ मेरो विषयमा है, मेरो विषयमा पनि कुरा राखिएको थियो। उहाँहरूले त्यो भनेको भएर ल ठिकै छ भनेर हामी चाहिँ चुप लाएर अब पछि अब त्यो गरौँला भनेर बसेको। मैले चाहिँ खासै चासो पनि नदिएको यो कुरा चाहिँ होइन। त्यस्तो हुँदै पनि अब उहाँ अब त्यो ओडाले पनि मिल्छ भनिसक्यो होइन, सबै कुरा हुन्छ भनिसकेपछि सबैजना मिलेर बरु उहाँलाई छुट्टिन मन छ भने म यसरी छुट्टिन्छु, यसरी बच्चा हेर्नुपर्छ, यो गर्नुपर्छ, बरु मिल्छु भने जे हुनु भइसक्यो अब म मिल्छु भनेर उहाँ आउनुपर्छ क्या घरमा। हस् सबिताजी, यहाँको समय समाजको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद।